हामी चुनावमा जाँदै गर्दा नेपाली कांग्रेस एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी दुईटा दल मिलेर हामीले संयुक्त रूपमा घोषणा पत्र जारी गरेका थियौँ। आफ्नो हरि विवेक र ब्रह्मले देखेका जो सक्षम योग्य इमान्दारलाई रोज्नुपर्ने अवस्थाको थालनी हुन गएको भन्ने मैले चाहिँ अनुभूत गरेको छु। अब यहाँ त के भने कहिले को गभर्मेन्ट कहिले को गभर्मेन्ट हामी नै मिलेर लडेको हौँ। अहिले जस्तै भनौँ न हाम्रै नगरपालिकामा पनि हामी लडेर मिलेर लडेका हौँ। तर अब माथि हेर्नुहोस् अहिले भने कता जाँदैछ यो कारणले तपाईँ हामी जहिलेसम्म सजग र सतर्क हुन सक्दैनौँ र हामीले राम्रो र नराम्रो असल र कमसल भन्ने कुरो छुट्याउन सक्दैनौँ त्यो दिनसम्म हामी माथि यो तबला बजाउने काम नेतृत्वहरूले गरिरहेका छन्। मैले व्यक्ति र कसैलाई आक्षेप लगाउने मेरो अभिप्राय होइन। आफ्नै मान्छे बकुल्लामा हामीले काम नगरे कहिले गर्ने? हामीले अहिले बजेट ल्याउन सकेन भने कहिले ल्याउने? पार्टीका पदाधिकारीहरू पनि भएको बेलामा हामीले यस्ता कुराहरूमा मध्यनजर पक्कै पनि लगाउनु पर्छ। बजेट खानेपानी अब तपाईँहरूले खानेपानी कहाँ कहाँ राम्रोसँग सुचारु भएको छ छैन भन्न हेर्नको लागि दुईटा कर्मचारी तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। त्यसै गरी नगरपालिका भरिका यो खाल सदनको खाल्टा खुल्टीहरू कहाँ कहाँ भएको छ त्यसलाई पुरपार गर्नको लागि तपाईँहरूले दुईटा कर्मचारी छुट्याएर सदनसँग समन्वय गर्ने सदनले सकेन भने त आफूले पनि बजेट छुट्याएर ती कामहरू गर्नुपर्छ भन्ने मलाई लागेको छ। समस्यालाई सम्बोधन गर्ने प्रमुख र नजिकको निकाय भनेको स्थानीय सरकार हो, अहिलेको पालिका हो। पालिकाले नगरवासीको सम्पूर्ण नगरवासीको मन जित्ने गरी काम गर्न सकोस् र बाँकी कार्यकाल पनि जनप्रतिनिधिज्यूहरूको सफल बनोस् भन्ने पनि यो अवसरमा म शुभकामना दिन चाहन्छु। खास गरी नगरपालिकाले गर्ने कामहरू जनताको दिनानुदिनको समस्या र कामसँग जोडिने हुँदाखेरि नगरपालिकाले गर्ने काम हिजोको दिनमा चाहिँ कुन पार्टी र कुन दलसँग सम्बन्धित हुनुभयो त्यो उहाँहरूले जान्नुहुन्छ। चुनाव अगाडि जुन दिनदेखि चुनाव भएर उहाँहरू निर्वाचित भएर पदमा आसीन हुनुभयो त्यो दिनदेखि उहाँ साझा व्यक्तित्व हो। साझा व्यक्तित्वले विकासमा सेवा प्रवाहमा विभेद गर्न पाइँदैन। हरेक नागरिकलाई दिने सेवामा विभेद गर्न हुँदैन। समान खालको व्यवहार र समान खालको चाहिँ वातावरण तयार गरेर सेवा गर्नु हुनेछ र गर्नु पनि पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। जनताको नजिकको सरकार र नगर पिताको रूपमा एउटा अभिभावकको रूपमा नगर प्रमुख रहने हुँदा अभिभावकको भूमिका यहाँले निर्वाह गर्नुभएको छ र त्यो भूमिका चाहिँ अझ बढी सक्रिय र ऊर्जाशील भएर गर्न सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो अवसरमा यी सिफारिसको जुन विमोचन गर्नुभयो एउटा शुभारम्भ गर्नुभएको छ र हाम्रो छिमी मध्यपुर नगरपालिकाको एउटा बुलेटिन प्रकाशन गर्नुभएको छ त्यो बुलेटिन प्रकाशन गर्नुभएकोमा पनि नगरपालिकालाई र यी सेवा जुन सिफारिसको सिस्टम लागू गरेर सिफारिस दिने प्रणालीलाई सहज सरल र सजिलो बनाउनु भएको छ जनमैत्री बनाउनु भएको छ त्यसको लागि पनि नगरपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाका हुन त धेरै समस्या छन्। यो नगरपालिका हाम्रो उपत्यकाको राजधानी सहर र ललितपुरसँग जोडिएको छ। हनुमानकै मनोहरा खोला छ र यहाँ चाहिँ हामीले मनोहरा जग्गा एकीकरण आयोजना दिव्येश्वरी जग्गा एकीकरण आयोजना त्यस्तै गरी हाम्रो चाहिँ अर्को यो कम्युनिटार जग्गा एकीकरण आयोजना लगायतका ठुला बस्ती विकासका आयोजना पनि यसै नगरपालिकाभित्र पर्दछन्। नगरपालिकाको आफ्नो सेवा प्रवाह गर्ने प्रशासकीय भवन पनि छैन र साँगुरा सडकहरू पुरानो बस्ती कला संस्कृति र मौलिक सम्पदाले भरिपूर्ण नगरपालिका हो र नगरपालिकाले काम गर्नलाई पनि सहज अवस्था चाहिँ छैन। तर पनि
त्यो आफ्नो समस्याको बावजुद जनताको सेवा प्रवाह गर्ने जुन चाहना र जागरूकताका साथ यहाँ आउनु भएको छ त्यो सेवा दिने कार्यमा तत्परता र क्रियाशीलता रहिरहने छ भन्ने पनि मैले अपेक्षा गरेको छु हाम्रो ठिनीको बस पार्क माइक्रो बस पार्कहरूलाई हामीले स्थान उपलब्ध गराउन नसक्नु सार्वजनिक जग्गाको संरक्षण गर्न नसक्नु खासगरी यो ठिनी नगरपालिकामा सार्वजनिक र सरकारी जग्गाहरू पनि पर्याप्त नहुनुले पनि नगरपालिकालाई आफूलाई कार्बनलाई खुला क्षेत्रको रूपमा विकास गर्नको लागि खुला क्षेत्र छुट्याउनको लागि पनि विभिन्न समस्याहरू छन् त्यो हामीले बुझेका छौँ आफ्ना यस्ता विविध समस्याहरूलाई खाती राखेर ट्राफिक व्यवस्थापन सरसफाई व्यवस्थापन सुशासन प्रबन्धन लगायतको काममा नगरपालिका अझै बढी सक्रिय रहोस् र त्यतातर्फको प्रयास जारी रहोस् र हामीलाई पनि विपद व्यवस्थापनको क्षेत्रमा सुशासन कायम गर्ने क्षेत्रमा सेवा प्रवाह गर्ने क्षेत्रमा चाहिँ हामीलाई प्राप्त हुँदै आइरहेको साथ सहयोगको पनि निरन्तरताको अपेक्षा गर्दै म नगरपालिका टिमप्रति र सम्पूर्ण यो ठिमी नगरवासीहरूमा आजको यो 28 स्थापना दिवसको अवसरमा पुनः बधाई र शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु हस् धन्यवाद उदयपुर ठिमी नगरपालिका घोषणा गराउन 2009 सालदेखि प्रयास गरेको रहेछ तर सम्भव भएन र 53 साल चैत्र चौर्य पनि झनै झनै खुसी थियो त्यस बेला पनि घोषणा पहिलो घोषणा गर्दाखेरि परेको थिएन धेरै मेहनतका साथ सबै नगरवासी एक भएर सबै पार्टी एक भएर सबै सामाजिक संस्था एक भएर यो घोषणा गर्न सफल भयो र त्यसको लागि चाहिँ सबै नगरवासीहरू र नेपाल सरकार हार्दिक धन्यवाद दिन चाहन्छु र हामी नगरपालिका स्थापना भइसकेपछि नगरवासीहरूले हामीलाई विश्वास गर्नुभयो मणिपुरवासीहरूले हामी प्रथम जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सफल भयो र वास्तवमा नगरपालिका हुँदाखेरि यहाँ डाटाहरू पनि त्यति थिएन र त्यस बेला हामीले सडकहरू पनि अवस्था राम्रो थिएन सबभन्दा पहिला हामीले चाहिँ भविष्यलाई विचार गरेर यो व्यवस्थित सहर बनाउनुपर्छ र धेरै नगरहरू अस्त व्यस्त छ र काठमाडौँ नै हामीले अलिकति ठुलो बाटोबाट हामी भित्र गयो भने बाटोहरू सानो अघिल्लो अघिल्लो वर्षमा थिएँ अनि प्रदेशको कार्यक्रममा जाँदा केन्द्रको कार्यक्रम सङ्घीय कार्यक्रममा जाँदाखेरि भक्तपुर राठौरले ठिमी नै पठाएन ठिमी नै भरेन भन्दाखेरि चसक्क हुँदो रहेछ क्या सामान्य प्रमुखलाई आफ्नो जिल्लाको अनि अगाडिदेखि नै मिहिनेत गर्दाखेरि काम पनि राम्रो भएको र नम्बर पनि राम्रो आयो प्रथम हुनुभयो यसको निम्ति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु जनताप्रतिको आफ्नो जिम्मेवारी उत्तरदायित्वलाई व्यवहार त प्रमाणित गर्नको निम्ति अहोरात आफ्नो स्पिडलाई कायम गर्नको निम्ति जुन यस नगरपालिकाका जनप्रतिनिधिज्यूहरूले पहल गर्नुभएको छ आगामी दिनमा पनि त्यो स्पिड कायम गइरहोस् भन्ने म उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु आवश्यक आधारभूत आवश्यकताहरू हुन्छ खानेपानी बिजुली ढल विद्यालय कलेज अस्पताल अरू विभिन्न संस्थाहरू रहनेछ र नगरवासीको रूपमा साँच्चीकै नगरवासीको रूपमा स्थापित हुनेछ भन्ने हामीले विश्वास लिएका थियौँ र त्यसलाई प्रमाणित संस्थापक मेयर आदरणीय मदनजी उपमेयर मुरारी प्रसाद आचार्यज्यू र तत्कालीन 17 वडा थियो 17 वडाका आदरणीय वडा अध्यक्ष र सबै जनप्रतिनिधिहरूले साँच्चीकै नगरपालिकाको रूपमा स्थापना गर्न र भौतिक पूर्वाधारहरूको सुरुवात गर्नुभएको छ सर्वप्रथम म उहाँहरूप्रति उहाँहरूप्रति सम्मानका साथ गौरवका साथ उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र पछिल्लो पटक हामी राजनीति गर्छौँ प्रतिस्पर्धा गर्छौँ निर्वाचनमा र निर्वाचनपछि जुन ढङ्गले हामी प्रस्तुत हुन्छौँ जनप्रतिनिधिको रूपमा प्रस्तुत हुन्छ म काङ्ग्रेसको सभापति पनि छु र अहिले म यहाँ काङ्ग्रेसको सभापतिको रूपमा होइन जनप्रतिनिधिको रूपमा प्रतिनिधि सभाको सदस्यको रूपमा र सबै
पार्टीको प्रतिनिधिको रूपमा यहाँ गौरवका साथ उठाउनु भएको छ, उभ्याउनु भएको छ। त्यसको लागि सम्पूर्ण नगरवासीलाई प्रतिनिधि सभाको सदस्य बनाउन सहयोग पुर्याउनु भएकोमा पनि म हार्दिकताका साथ यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो पटक हामीले कहीँ कतै कुनै राजनीतिक दल कति अन्याय गर्दैनौँ पनि, मैले मधु सुन्दरजीलाई तपाईँहरूले बोलाउनु छुटाउनु भयो अथवा उहाँ अनुपस्थित रहनुभयो, उहाँको व्यक्तिगत कुरा रहन सक्छ, उहाँले पनि आफ्नो पालामा तत्कालीन उपमेयरजी यही हुनुहुन्छ। अब सिङ्गो मध्यपुरलाई अझ व्यवस्थित फराकिलो मध्यपुर बनाउन तपाईँहरू दिनरात खटिनुहुनेछ। हुन त म गठबन्धनको त्यो बेलाको नेता पनि र मैले तपाईँहरूको काम तपाईँहरूको विकास निर्माणका प्रक्रियामा म व्यक्तिगत रूपमा काङ्ग्रेसले गर्यो भन्दिनँ, हामी जनप्रतिनिधिको रूपमा गर्दैछौँ र जनतालाई साँच्चीकै जनप्रतिनिधिको रूपमा हामी प्रत्याभूत गर्न दिनरात लागिपर्ने छौँ। म यो यहाँ साथीहरूलाई भन्न चाहन्छु, हुन त प्रतिनिधि सभाको सदस्य विकास निर्माणमा कति संलग्न हुन्छ त्यो मलाई जानकारी छैन। मलाई एउटा कुराको जानकारी छ, स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरू सक्रिय रहनुपर्छ, उहाँहरू सक्रिय भएको कारणले अहिले मैले टेप लिएर नाप्न थालेँ भने यो साल जति बाटोहरू पिच भएको छ, पक्की सडकहरू बनेको छ, उपभोक्ता समिति मार्फत कामहरू भएको छ, ढल खाने पानी बिजुली शैक्षिक क्षेत्रमा स्वास्थ्य क्षेत्रमा जुन खालको उल्लेख्य प्रगति भएको छ त्यो निरन्तर अगाडि बढ्ने प्रक्रिया हो। अगाडिका पूर्वजहरूले गरेको प्रक्रियालाई एउटा निश्चित बिन्दुमा टुङ्ग्याउनु पर्ने आजको आवश्यकता छ। त्यो आवश्यकता आज 28 स्थापना दिवस मनाइरहँदा 29, 30, 31 पुग्दै गर्दा अब भौतिक रूपमा मध्यपुरमा हुन त विकास निर्माणका प्रक्रिया गति कहिले पनि रोकिने छैन। हामीले पनि देश र विदेश हेरेका छौँ, सायद आकाशमा सात तला बाटो हुँदै गर्दा र जमिन मुनतिर तिनवटा सुरुङ मार्ग हुँदै गर्दा अझै यिनीहरूको विकास रोकिएको छैन, सिधिएको छैन। तर योभन्दा अगाडिका जनप्रतिनिधि साथीहरूले के भन्नु खोजे भने अब भक्तपुर विकास हेर्न भक्तपुर जानुपर्छ भन्दै गर्दै गर्दा म कोहीप्रति लाञ्छना लगाउने खालको कुरा गर्दिनँ। जो जो जनप्रतिनिधि जस जसले जुन जुन पालामा यो मध्यपुर नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन लागि भएको छ ती सबै जनप्रतिनिधिहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र विकास निर्माणका प्रक्रियालाई जोड दिनुहुनेछ भन्ने विश्वासका साथ म सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई हार्दिक बधाई शुभकामना दिँदै गर्दा, जनप्रतिनिधिले चाहेर मात्रै धेरै कुरा गर्न सकिँदैन, जनप्रतिनिधिको सारथीको रूपमा कर्मचारी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले निष्ठा र इमान्दारिताका पूर्वक जनताको सेवा गरिदिनु भयो भने राजनीतिक रूपमा हामी सम्पूर्ण रूपले सबै दल सफल हुनेछौँ। सबै राजनीतिक दल सफल भयो भने समृद्ध मध्यपुर बन्नेछ। नगरपालिकाले गरेका साना साना गतिविधि र नगरपालिकामा भएको सम्बन्ध संरक्षण मात्र नभइकन नगरपालिकामा यहाँका हाम्रा चाहिँ विज्ञहरूले जुन चाहिँ उहाँहरूले चाहिँ नगरपालिकालाई हामीले सुझाव दिएका छन्, लुकेका बसेका प्रतिभाहरूलाई पनि हामीले अब चाहिँ जनतासँग पुर्याउनुपर्छ भनेर हामीले पहिलो अङ्कमा नगरपालिकाको गतिविधि मात्र यो हामीले राखेर आज हामीले यो लोकार्पण गरेका छौँ। आउँदो दिनमा हामीले यसलाई निरन्तर जारी पनि राख्नेछौँ र नगरपालिकाले नगर विकास मात्र नभइकन नगरमा लुकेका सम्पूर्ण कला संस्कृति मात्र नभइकन लुकेका प्रतिभाहरूले पनि यो बुलेटिन मार्फत चाहिँ अब जनतालाई जनता जनता घर घर पुर्याउनको लागि हामीले आज यो लोकार्पण पनि गरिसकेका छौँ। त्यसै गरी अहिले हामीले भर्खरै हाम्रो मान्यज्यूको तर्फबाट हामीले एउटा अनलाइन सिफारिसको सम्पादन गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको नि एउटा नगरवासी एउटा सुशासनको प्रति प्रत्याभूति होस् र साथसाथै यसको उपलब्धि भनेको यो सिफारिस अब नगरपालिकाको सबै सिफारिस एकरूपता होस् र साथसाथै जारी गरेको सिफारिसको तथ्याङ्क पनि अब नगरपालिकामा सुरक्षित हुन्छ। त्यसै गरी यो केन्द्रीकृत अभिलेखीकरण र
अनुगमनमा पनि यसले सफलता ल्याएको छ साथै अहिले जनताले सिफारिस दिँदाखेरि जुन झमेलाहरु भयो भने हाम्रो गुनासो थियो यो झमेलाले अब समय लाग्छ जनसचेत शक्तिको पनि बचत र छिटो छरितो यो चाहिँ सार्वजनिक सेवा प्रवाह हुने पनि अहिले हामीले विश्वास लिएका छौं र अब यो सिफारिस हरेक वडाबाट जारी गरेको सिफारिस नगरपालिकामा केलिके रूपमा यसले यो चाहिँ अब यो चाहिँ सुनिश्चित गर्ने पनि म नगरवासीलाई जानकारी गराउन चाहन्छु अब हामी अर्को एउटा कार्यक्रम म तपाईँ सामु भन्न चाहन्छु अब हामीले मुख्य नगरपालिकाले शिक्षा स्वास्थ्य र रोजगारलाई प्रमुख प्राथमिकता राखेको छ र त्यो अनुसार हामीले गतिविधि पनि सञ्चालन गरेका छौँ अबको वर्षमा हामीले सामुदायिक विद्यालयका सम्पूर्ण विद्यालयहरूमा सम्पूर्ण शुल्क क्रमशः रूपमा हामीले निशुल्क गर्ने पनि यही मञ्चबाट म तपाईँलाई जानकारी गराउन चाहन्छु र साथसाथै हामी स्वास्थ्य क्षेत्रमा हामीले अब अर्को वर्षदेखि हामीले ज्येष्ठ नागरिक गर्भवती महिलालाई वडा वडा आएर घर सेवा उपलब्ध गराउनु पनि यही मञ्चबाट म घोषणा गर्न चाहन्छु र अहिले नगरपालिकाले गरिरहेको गतिविधि म तपाईँलाई सारांशमा जानकारी गराउन चाहन्छु हामीले अहिले शिक्षा क्षेत्रमा हामी निर्वाचित भइसकेपछि हामीले जनतालाई वाचा गरे अनुसार चाहिँ हामीले विगत वर्षमा भन्दा यो वर्षमा अझ हामीले शिक्षामा बढी लगानी गरेका छौँ यो वर्षमा हामीले पूर्वाधारमा मात्र हामीले 20 करोडको हामीले लगानी गरिसकेका छौँ हामीले सिधिकारी जनसिधिकारीको टेन्डर आह्वान गरेर पनि हामीले सम्झौता पनि भएर अर्को महिनादेखि हामी काम अगाडि बढिरहेका छौँ जनआरस क्याम्पसको भवन जुन निर्माणको लागि पनि हामीले 10 करोडको हामीले बजेट विनियोजित गरेर हामीले चाहिँ यो टेन्डर पनि गरिसकेका छौँ त्यसै गरी हामीले अरू पूर्वाधारका कामहरू पनि हामी अगाडि बढाइरहेका छौँ त्यसै गरी यो मणिपुर नगरपालिकाले यो वर्ष शैक्षिक गुणस्तर सुधारका लागि मात्र हामीले 9 करोड बजेट सुधारेर अहिले काम पनि अगाडि बढेको छ नगरपालिकाले हामीले जुन जनतालाई वाचा गरे अनुसार जुन दिवा खाजा जुन एउटा नगरपालिका विश्व खाद्य कार्यक्रम र फुड फर लाइफसँग सहकारी गरेर कक्षा 5 सम्मका लगभग 3000 देखि 3500 विद्यार्थीलाई चाहिँ यो पौष्टिक खाजाको लागि हामीले नगरपालिकाले सम्झना गरेर यो आगोमा हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ त्यसै गरी हामीले सामुदायिक विद्यालयका कक्षा 5 सम्मका विद्यार्थीलाई कपी हामीले निशुल्क रूपमा स्टेसनरी हामीले वितरण गरिसकेका छौँ यो वर्ष अत्यन्त स्तरीय खेल सम्पूर्ण वडाहरूले प्रदर्शन गर्यो ती खेलाडीहरू मार्फत एउटा हामीले अहिले एउटा टिम बनाएर यो 26 गतेबाट जुन घोडाघोरीमा हुने मेलकपमा नगरपालिकाले छनौट भएका खेलाडीहरूबाट यो चाहिँ यो सहभागी हुने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु यो कार्यक्रम सफल बनाउन अहम भूमिका खेल्नुभएकोमा विशेष धन्यवाद दिँदै र पुनः एकपल्ट तपाईँ नगरवासी र सम्पूर्णलाई म शुभकामना व्यक्त गरेँ मेरो भनाइ यही टुङ्गाउँछु र साथसाथै यो कार्यक्रम पनि यही समाप्त भएको वर्ष गर्न चाहन्छु धन्यवाद जय गोरुबथान